नेपालले राष्ट्रिय टोलीलाई नै श्रीलंका पठाउने निर्णय गर्दा बाँकी सात राष्ट्रले एक टोली पठाउने भएका छन्। युएई र ओमानले समेत एक टोली पठाउँदा नेपालले सिनियर टोली पठाउनु पछाडिको स्ट्राटेजी प्रष्ट बुझिन्छ। इमर्जिङ टिम्स एसिया कपका सबै खेलले ओडिआई मान्यता नपाउने भएका छन्। आरिफको सट्टामा पवन सराफलाई टोलीमा समावेश गर्नुको कारण के हो? दर्शकबिन नमस्कार, यो भिडियोमा आज हामी यी र यस्तै प्रसङ्गमा कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। इमर्जिङ टिम्स एसिया कप खेल्न नेपाली राष्ट्रिय टोली श्रीलङ्का प्रस्थान गरेको छ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, करण केसी, ज्ञानेन्द्र मल्ल नेपाली टोलीमा समावेश छैनन्। अन्तिम स्वरमा परेका आरिफ शेखले व्यक्तिगत कारण देखाउँदै नाम फिर्ता लिएपछि अलराउन्डर पवन सराफले मौका पाएका छन्। पवन पनि टिममा समावेश भएसँगै जिम्बाब्वेमा विश्वकप छनौट खेलेका पाँचजना सिनियर खेलाडी अब अनुपस्थित रहनेछन्। नेपालले राष्ट्रिय टोलीलाई नै श्रीलङ्का पठाउने निर्णय गर्दा बाँकी सात राष्ट्रले ए टोली पठाउने भएका छन्। एसोसिएट राष्ट्र युएई र ओमानले पनि ए टोली पठाउँदा नेपालले सिनियर टोली पठाउनु पछाडिको एउटा प्रष्ट कारण छ। श्रीलङ्कामा हुने इमर्जिङ टिम्स एसिया कप लगत्तै नेपालले फेरि पनि भारत र पाकिस्तानसँग एसिया कप ग्रुप स्टेजमा प्रतिस्पर्धा गर्ने भएकाले सिनियर टोली पठाइएको क्यानको भनाइ छ। श्रीलङ्कामा सबै खेलमा नेपाली खेलाडी एक्सपोज हुने कुरालाई क्यानले ध्यानमा राख्नु नेपालका लागि सकारात्मक पक्ष हो। यो प्रतियोगितालाई नेपालले एसिया कपको बिल्डअपको रूपमा हेरेको पनि कोच मोन्टी देसाईको भनाइरहेको छ। विश्वकप छनौटको अनुभव इमर्जिङ टिम्स एसिया कपमा र इमर्जिङ टिम्स एसिया कपको अनुभव एसिया कपमा युजफुल हुने कप्तान रोहित कुमार पौडेलको भनाइ छ। नेपाल बाहेकका सबै टोलीले ए टोली पठाउने भएपछि इमर्जिङ टिम्स एसिया कपको सबै खेलहरूले ओडिआई मान्यता नपाउने भएका छन्। कुरा स्पष्ट छ, जति धेरै अभ्यास त्यति धेरै अनुभव, जति धेरै अनुभव त्यति धेरै सफलता। सिनियर टोली पठाउनुको पछाडिको स्पष्ट रणनीतिले नेपाली टोली अब सही दिशामा गइरहेको छ भन्ने सङ्केत गरेको छ। इमर्जिङ टिम्स एसिया कपको सम्पूर्ण जानकारीको लागि फलोअप भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।